सम्पूर्णलाई प्रभु यशुकृष्ण नम जयमसी आउनुहोस् हामी हाम्रो आजको बाइबल अध्ययनमा जानेछौँ आज हामी एउटाको पुस्तकबाट हेर्नेछौँ त्योभन्दा अगाडि हामी केही कोरस गाएर हाम्रो परमेश्वरलाई उचाल्नेछौँ

आउनुहोस् हामी हाम्रो बाइबल अध्ययनमा जानेछौँ यो नाको पुस्तकमा त्योभन्दा अगाडि अब यस्तोले प्रार्थना गर्नको लागि म अनुरोध गर्न चाहन्छु परमेश्वर पिता तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँ पृथ्वी सृष्टि गर्नुहुने एकमात्र सृष्टिकर्ता मालिक पिता परमेश्वर धन्यवाद गर्दा यो पिताको समयमा प्रभु प्रभुेश्वरी भेला हुने मौका अवसर सुन्दर समय सुन्दर गरी प्रगतले हाम्रो नेम दिन जुटाउनु पिता परमेश्वर हामी तपाईँलाई धन्यवाद पिता परमेश्वर हामी वचन एउटाको पुस्तकबाट हामी वच्चनहरू प्रभु हेर्न गइरहेका छन् प्रभु तपाईँको छोराद्वारा प्रुभरमेश छ वचनहरू प्रकाशित गर्नको निम्ति परमेश्वर हामी प्रभुता पाएको उपस्थिति माग्छौँ अनि परमेश्वर जति पनि फेसबुक अनलाइनमा प्रभु परमेश्व हेर्दै हुन्छ उहाँलाई पनि परमेश्वर सुन्नको निम्ति आत्मिक ज्ञान आत्मिक कानहरू आत्मिक हृदयहरू पोल्दिनु भएको छ पुराणको त छौँ अनि सुन्ने सुनाउने मध्यस्थमा प्रोराधार प्राथमिक हुन्छ सबैजनालाई फेरि पनि जय मुसी भन्न चाहन्छु आउनुहोस् हामी आजको हाम्रो अध्ययनतर्फ लाग्नेछौँ हामीले आज युनाको पुस्तक हेर्दैछौँ हिजोको दिनमा हामीले ओभदियाको पुस्तकबाट धेरै कुरा हेरेका थियौँ आज हामीसँग थोरै समय भएको कारणले गर्दा रातको समय भएको छ है सबैलाई अलि निन्द्र लाग्न सक्छ हामी धेरै पुरै हेर्ने छैनौँ हामी एक अध्यायको एकदेखि लिएर नौ नौपरसम्म हेर्नेछौँ है आज हामी चारवटा कुरा हेर्नेछौँ पहिलो कुरामा निनब्बेमा त्यहाँ जानको लागि चाहिँ के भएका छन् त्यहाँ यो चाहिँ परमेश्वरले पठाउन लागेको कुरा हामी देख्न सक्छौँ एउटा समिति गठन गरेर एउटा आयोग गठन गरेर निनानब्बेमा त्यही अब योजना जान पर्ने कुरा हामी एक अत्याइको एकदेखि दुई पदमा हामी हेर्न लाग्दैछौँ अनि त्यस पछाडि दोस्रो कुरा हामी एक अत्याइको तिन पदमा चाहिँ अब त्यही तर्सिसतिर चाहिँ के गरेको छ योजना चाहिँ त्यहाँनिर आफू जान थालेको हामी देख्न सक्छौँ होइन भागेर कहाँ गएको छ तर्सिसमा गएको हामी देख्न सक्छौँ निनानब्बेमा नगइकन तर्सिसमा गएको कुरा हामी देख्न सक्छौँ अनि त्यसपछि योजना के भएको छ एक कथाको चारदेखि आठ पदमा आधी बेरीमा पढेका छ होइन हामी हेर्छौँ भने उतै एउटा के छ एउटा आदिमा पढेको कुरा हामी देख्न सक्छौँ अनि चारमा आएर हामी हेर्छौँ भने के कुरा देख्न सक्छौँ भन्दा योनाले चाहिँ विश्वासको साथै परमेश्वरको बारेमा चाहिँ घोषणा गरेको हामी देख्न सक्छौँ त्यो चाहिँ हामीले चाहिँ पदमा हामी देख्न सक्छौँ है विशेष गरी पदमा चाहिँ हामी त्यो कुरा देख्न सक्छौँ अब अर्को कुरा हामी हेर्नेछौँ यो पुस्तक चाहिँ लगभग कतिमा लेखियो यौनाले भन्ने कुरा हामी हेर्न लाग्दैछौँ हामीले हेर्छौँ भने यो पुस्तक चाहिँ लगभग लगाएर यौनाले चाहिँ सात सय सत्तरी इसाई पूर्वमा चाहिँ लेख्यो भन्ने कुराहरू गर्दछ है यो अनि यो पुस्तकमा हामी हेर्छौँ भने एरोबम दोर्सोले चाहिँ त्यहाँनिर इजरायलमा चाहिँ सात सय बयानब्बे इसाई पूर्वमा चाहिँ राज्य गरेका थिए भनेर यसले बताउँछ अनि सात सय पैँतालिस इसाई पूर्वमा चाहिँ असुरीहरूले चाहिँ त्यहाँनिर के गरेका थिए त त्यहाँनिर एउटा एउटा नामरी अप्ठ्यारो छ यहाँनिर चाहिँ के भन्छ तिग्लाद पिलेसर त्यहाँनिर चाहिँ उनीहरूले के गरेका थिए त ढकाल्ने काम गरेका थिए भनेर भन्दछ असुरीले तेरापट्टिबाट चाहिँ आक्रमण गर्ने काम गरेका थिए भन्छ अनि सात सय बाइस इसाई पूर्वमा हामी हेर्छौँ भने चाहिँ बेबी लोन त्यहाँनिर हामीसँग असुरीले चाहिँ इजरायललाई चाहिँ के गरेको थियो आक्रमण गरेको कुरा हामी देख्न सक्छौँ र छ सय बाह्र इसाई पूर्वमा चाहिँ निनब्बे चाहिँ के भयो त पूर्ण रूपमा चाहिँ पतन भयो भनेर हामी देख्न सक्छौँ अनि यो निबेको बारेमा हामीले पतन भएको कुरा चाहिँ नहमको पुस्तकमा थाहा गर्न सक्छौँ है नहमको पुस्तकमा पुरै घटना दिएको छ हामी त्यो पनि के गर्नेछौँ अध्ययनतर्फ हामी लाग्नेछौँ त्योभन्दा अगाडि आउनुहोस् हामी योनाको पुस्तकमा लाग्नेछौँ म तपाईँहरूलाई एक अध्यायकैदेखि लिएर नौ पदसम्म पढ्नलाई आग्रह गर्न चाहन्छु भागेका यो वचन अमितयका छोरा योना कहाँ आयो त्यस ठुलो सहर नि जा र त्यसको विरुद्धमा प्रचार गर किनभने त्यसको दुष्ट्याइ मेरो सामु आएको छ तर योना परमप्रभुबाट भागेर तर, तर्सिसतिर लागे तिनी तल योप्ता सहर गए र त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेटाए परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा भाडा दिएर तिनी चढे तब परमप्रभुले समुद्रमा एउटा ठुलो बतास चलाउनु भयो र यस्तो प्रचण्ड आदि चढ्यो कि त्यसले जहाजलाई नष्ट गर्ला जस्तो भयो सबै न... सबै नाविकहरू डराए र प्रत्येकले आफ्नो देवताको पुकारा गर्यो अनि तिनीहरूले जहाज हरुङ बनाउनलाई व्यापारका मालहरू समुद्रमा फाले तर तिनीहरू चाहिँ जहाजको तल्लो तलामा गएका थिए र त्यहाँ तिनी भुसुक्क निधाए जहाजको कप्तान तिनी कहाँ आएर भने कसरी सुत्न सकेको उठेर तिम्रा परमेश्वरलाई पुकार सायद उहाँले हाम्रो ख्याल राख्नुहुनेछ र हामीलाई नष्ट गर्नुहुने छैन तब नाविकहरूले आपसमा भन्न ना लागे आओ र यस आपत्तिको जिम्मेवार को, को रहेछ सो जान्नलाई हामी चिट्टा हालौँ तिनीहरूले चिट्टा हाने र चिट्टा योनाको नाउँमा पर्यो तब तिनीहरूले तिनलाई सोधे हामीलाई भन हामीमाथि यो आपत ल्याउन को जिम्मेवार छ

परमेश्वरसँग असहमत भएको मानिस भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है हामीले यसको पूर्ण रूपमा शीर्षक राख्छौँ अनि पुरा रूपमा शीर्षक राख्छौँ भने चाहिँ परमेश्वरसँग चाहिँ के भएको छ असहमत भएको छ कसरी असहमत भयो भनेर तपाईँलाई लाग्न सक्छ होला तपाईँले नहमको पुस्तकमा यसको बारेमा पुरै घटना पढ्न सक्नुहुन्छ यहाँ पनि तपाईँले पढ्न सक्नुहुन्छ परमेश्वरले चाहिँ योना अगमवक्तालाई चाहिँ निनब्बेमा गएर के गर त्यहाँनिर गर प्रचार गर झ निब्बे ठाउँमा गएर के गर्दा त्यहाँ लगभग छ लाख मानिसहरू बस्छन् त्यहाँनिर तिनीहरूलाई गएर भन तिमीहरूले धेरै पाप गरेका छौ तिमीहरूले धेरै नराम्रो काम गरेका छौ परमेश्वरले अब न्याय गर्दै हुनुहुन्छ न्यायबाट बच्नु मन छ भने तिमीहरूले पश्चाताप गर होइन तिमीहरूले उपवास बस्छौ तिमीहरूले पश्चाताप गर भनेर योनालाई भन्नलाई परमेश्वरले पठाउनु भएको थियो तर योना के भयो भागेर तर्सिसतिर गए र यो भागेको क्रममा परमेश्वरले योनालाई के गर्नु समातेर माछाको पेटमा हालिदिनु भयो भने है तिन दिन तिन रात माछाको पेटमा चाहिँ योना यो चाहिँ बसेँ भनेको हामी देख्न सक्छौँ जसलाई हामी पूर्ण रूपमा भन्न सक्छौँ पुरा रूपमा भन्न सक्छौँ यसको शीर्षक चाहिँ परमेश्वरसँग असहमत भएको मानिस योना अगमवक्ता आठ सयदेखि सात सय पचास इसाई पूर्वमा इजरायलको भूमिमा एक अगमवक्ता थिए यस समयमा इजरायलमा एउटा महत्त्वपूर्ण घटना भयो इजरायलले सिरियाको साथ आफ्नो उत्तरी सीमा साझा गर्यो जब सिरियाको सेनाले युद्धमा इजरायलको सेनालाई हरायो यसले इजरायलका केही भूमि लिन सकियो तब हसुर देशको सेनाले युद्धमा सिरियालाई हरायो जसले सिरियालाई कमजोर तुलायो तब यरोबम दोर्सोले इजरायलको राजा सात सय तिरानब्बेदेखि सात सय त्रिरान त्रिपन्न इसाई पूर्वमा आफ्नो देशभित्र लिन सक्षम भयो एउटा भनेको भनेको थिए कि परमेश्वरले यस्तो घटना गराउनु हुनेछ एउटाले भनेका थिए होइन परमेश्वरले के गर्नुहुन्छ यो घटना घटाउनुहुन्छ दोस्रो राजा चौधको पच्चिसमा हामी थाहा गर्न सक्छौँ दोस्रो राजा चौधको पच्चिस परमेश्वरले आफ्ना दास गज र हेपाकामिक अगमद्वारा भन्नुभएको वचन अनुसार लेबोहामा देखि अरबको आराप अरबको समुद्रसम्म इजरायलका सिमाना फेरि स्थिर गर्न तिनी नै थिए दोस्रो राजा चौधको पच्चिसमा भनेको जस्तै हामी यहाँ देख्न सक्छौँ है अनि यो के भन्दछौँ तर जब इजरायलका मानिसहरूले आफ्ना शत्रुहरू विरुद्ध लडाइ लडे तब उनीहरू आफ्नो सामर्थ्यको कारणमा गर्व भए इजरायलहरूले परमेश्वरसितको विशेष सम्बन्ध बिर्सिए उनीहरूले सोचे कि परमेश्वर अन्य जातिहरूसँग पनि रिसाउनु हुनेछ तर इजरायलसँग रिसाउनु हुन्न इजरायल परमेश्वरका विशेष व्यक्तिहरू थिए यही समयदेखि नै परमप्रभुले यौनालाई निनवेश्वर पठाउनु भयो अरे होइन इजरायल राष्ट्रले के भन्थ्यो अब परमेश्वर अरूसँग रिसाउनुहुन्छ हामीसँगै रिसाउनु हुन्न भनेर सोचिरहेको थियो अरे है तर यही बेला परमेश्वरले के गर्नुभयो होइन होइन इजरायलका मानिस हो तिमीले गलत सोचिरहेको छौ परमेश्वर अरूसँग पनि रिसाउनु भएको छैन अरूलाई पनि प्रेम गर्नुहुन्छ अरूलाई पनि मौका दिनुभएको छ अरूको निम्ति पनि यसो केस मारिएको हो भन्ने कुरा देखाउनको निम्ति होइन मात्रै मारिनुहुन्छ भने देखाउनुको निम्ति यो काम भएको कुरा हामी देख्न सक्छौँ यहाँ भन्दछ इजरायल परमेश्वरका विशेष व्यक्तिहरू थिए यही समयदेखि नै परमप्रभुले युनालाई निब्बे सहर पठाउनुभयो नि नब्बे असुर देशको राजधानी थियो जुन अरू देशहरूको शक्तिशाली र क्रुद्ध शत्रु थियो युनाले निनबेका मानिसहरूलाई चेतावनी दिएको परमेश्वर चाहनुहुन्थ्यो उहाँले तिनीहरूलाई चाँडै नै सजाय दिनुहुने थियो तिनीहरूको दुष्ट जीवनको कारण तर परमेश्वरले निनाब्बेमा असुरका मानिसहरूलाई पनि हेरचाह गर्नुभयो यसको मतलब परमेश्वर सबैको ख्याल राख्नुहुन्छ निनबेको नराम्रो मानिसहरूलाई सजाय दिउन् भनेर योनाले आशा गरे तिनीहरूप्रति दया नदेऊ परमेश्वरले योनालाई उसको विचारहरू गलत छन् भनेर देखाउँदछ इजरायलका मानिसहरूले सबै मानिस र परमेश्वरले वर्णन भएको सबैको हेरचाह गर्नुपर्छ हेर्नुहोस् त यहाँनिर के भयो इजरायलीहरूले पनि परमेश्वरले अब शत्रुलाई त नष्ट पार्छ भनेर सोचेको थियो अनि योना अगमुक्ताले पनि के सोचेको थियो परमेश्वरले अब पक्कै पनि निनबेलाई यो असुरका मानिसहरूलाई के भन्छ नष्ट पार्ने छ भने सोचेको तर परमेश्वरले के भन्नु म उनीहरूलाई प्रेम गर्छु उनीहरूलाई दया गर्छु उनीहरूलाई मौका लिनुपर्छ उनीहरूले पश्चाताव गर्नुपर्छ भन्ने कुरा दियो हो किनभने त अब त्यही भएर तपाईँ र मैले पनि कसैले गल्ती गरिहाल्यो भने हामीले कसैलाई के गर्नु हुन दण्ड दिने काम गर्नुभयो भने तपाईँहरूलाई है हामीले मौका दिनुपर्ने छ हामीले पनि उनीहरूलाई क्षमा दिनुपर्ने छ हामीले पनि उनीहरूले लपश्चताप गर भनेर सम्झाउनु छ भन्दा भन्दा मानेन धेरैभन्दा धेरै गऱ्यो भने मात्र हामीले के गर्नुपर्ने छ न्याय गर्ने काम गर्नुपर्ने छ होइन हामीले सबैको सामु हप्काउनु पर्ने काम हामीले न्याय गर्नुपर्ने कामहरू हामीले गर्नुपर्ने रहेछ भन्ने कुरा हामी देख्न सक्छौँ त्यही भएर हामी यहाँ हेर्छौँ एउटाको पुस्तक हामी हेर्छौँ भने असम्मत भएको एउटा मानिस एउटाको अर्थ के हो ढुकुरो भन्छ है एउटाको अर्थ चाहिँ ढुकुरो हो भन्छ हामी लाग एक अतको एकदेखि नौ पदसम्म जहाँनेरि भन्दछ पहिलोमा हामी हेर्छौँ एक हत्याको एक एकदेखि दुई पदमा अब परमेश्वरले चाहिँ निनाब्बेमा पठाउन लायकै के गरेका छ यौनालाई चाहिँ यहाँनिर एउटा समिति गठन गरेको छ छैन आयोग गठन गरेको हामी देख्न सक्छौँ एक अताको एकपट भन्छ परमप्रु वचन अमितयका छोरा यौनाका आयो परमेश्वरको वचन अब कसमा आयो अरे अमितेका छोरा योनाकोमा आयो भन्छ त्यस ठुलो सहर निरब्बेमा जा र त्यसको विरुद्धमा प्रचार गर किनभने त्यसको दुष्टै मेरो सामु आएको छ परमेश्वरले यहाँनिर तिनवटा कुरा भन्नुभएको छ दुई दुई पदमा ख्याल गर्नुहोस् त तपाईँले के भनेछ निरब्बे के छ एकदम ठुलो सहर छ सा त्यहाँ जा भनेछ पहिलो कुरा दोस्रो कुरा के भनेछ त्यसको विरुद्धमा प्रचार गर भन्छ अनि तेस्रो कुरा के हो त किन प्रचार गर्न अरे दुस्ताइ मेरो सामु आएको छ सा। भने मतलब परमेश्वरको सामु चाहिँ सा? सा। सा। के भएको छ धेरै पाप बढेको छ परमेश्वरको विरुद्धमा उसले धेरै नराम्रो कामहरू गरेका छन् हामीले हेरेकै हेरेनौँ हेऱ्यौँ है हामीले कहाँ कहाँ हेऱ्यौँ उभदिएको पुस्तकमा पनि हेरेका थियौँ हामीले सपनियाको पुस्तकमा पनि हेरेका थियौँ हो कि भन्नुहोस् त हो अनि यो निभेका मानिसहरूले केमा गर्व गर्थ्यो अरे आफ्नो बलमा है आफ्नो बललाई आफ्नो बुद्धिलाई यिनीहरूले के भन्थ्यो अरे आफ्नो देवी देवता भन्थ्यो कि भन्थ्यो भन्थ्यो यिनीहरूले इजरायलले पनि एकदम हेर्ने काम गरेको थिएन थियो नि है अनि हामीले त्यो कुरा बुझ्नुपर्छ है अनि यिनीहरूले यहाँनिर कस्तो खालको बनाएको थियो अरे एकैचोटि त्यहाँनिर एकदम माथि होइन एकदम उच्चमा एकैचोटि त्यहाँ रथहरू गुड्ने रथमा धेरैभन्दा धेरै मान्छेहरू गुड्न मिले पर्खालिङमा गरेको थिएन गरेको थियो नि अनि यिनीहरूले इजरायललाई धेरै सताएको कुरा हामी देख्न सक्छौँ लगभग छ लाख त्यहाँनिर के थियो मानिसहरू चाहिँ जनसङ्ख्या थियो भन्थ्यो त्यो बेलामा है यहाँ दुईपल्टमा भन्छ परमेश्वरले त्यस ठुलो सहर निनानब्बेमा जा अब परमेश्वरले यो नगामुक्तलाई कहाँ जा भन्दैछ यहाँ निनब्बेमा जा भन्ने छ असुरको देश यानि असुरको राजधानी निनाब्बेमा जा त्यसको विरुद्धमा प्रचार गर कसको विरुद्धमा निनब्बे सहरको बिरु विरुद्धमा होइन असुर राज असुरको राष्ट्रको राजधानी निनाब्बेको विरुद्धमा के गर्छ यहाँनिर प्रचार गर भन्नुहुन्छ किनभने त्यसको दुष्टाइ मेरो सामु आएको छ अरे अनि परमेश्वरले के भन्नुभएको छ कारण भन्नुभएको छ के कारणले त्यो उनीहरू दुष्ट भएका छन् उनीहरू आफ्नो बल आफ्नै शक्ति आफ्नै विवेकमाथि उनीहरूले घमण्ड गर्छ त्यसको घमण्डलाई चाहिँ अब मैले चाहिँ चकनाचु पार्न लागेको छु जहाँ गएर भन्ने भनेर यो उहाँ अगमक्तले यहाँ पठाउनु भएको छ आज तपाईँ र मलाई परमेश्वरले पनि यस्तै कुरा भन्दै हुनुभयो होला है तपाईँ र मलाई पनि परमेश्वरले बोलाउट गर्नुभएको होला परमेश्वरले तपाईँ र मलाई पनि भन्दै हुन्छ भन्दै हुनुभयो मलाई यो बेलामा यो ठाउँमा जा त्यसको विद्युतमा प्रचार गर किनभने त्यसले धेरै पाप गरेको छ भनेर परमेश्वरले भन्नुभएको होला के तपाईँहरू म जान तयार छौँ होइन हामीले बुझ्नुपर्ने के तपाईँहरू म जान तयार छौँ या हेर्नुहोस् त एउटा वक्ता एउटा अगम वक्ता भएर पनि जान तयार भएको छैन उयो के गरेको छ परमेश्वरलाई ठगेको छ परमेश्वरलाई ढाँटेको छ र जान नहुने ठाउँतिर गयो आज परमेश्वरले तपाईँ र मलाई पनि बोलाउट गर्दै हुनुहुन्छ आज परमेश्वरले तपाईँ र मलाई पनि सेवा दिँदै हुनुहुन्छ तपाईँ र मलाई परमेश्वरले जहाँ जहाँ भन्नुहुन्छ हामी त्यो ठाउँमा गएनौँ भने हाम्रो अवस्था पनि यस्तै हुनसक्छ भन्ने कुरा अब हामी हेर्न लाग्दैछौँ है अब यहाँ यौनाको अवस्था कस्तो भएको छ यौना अब के गर्यो एउटा आँकिकारिक भयो कि भएन एउटा इमान्दारी भयो कि भएन भन्ने कुरा हामी हेर्नेछौँ तिन पदेखि लिएर अब अब यहाँनिर एउटा के छ तर्सिसमा भागेर गएको कुरा हामी देख्न सक्छौँ तिन पदमा तर योना परमप्रभुबाट भागे र तर्सिसतिर लागे तिनी तल ला योप्पा सहर गए र त्यहाँ तिनीहरूले तर्सिसमा जाने एउटा जहाज भेटाए परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा दिएर तिनी चढे अरे हेर्नुहोस् त योनाले के गरे त परमेश्वरलाई धात्ने काम गरे है परमेश्वरलाई छल्ने काम गरे परमेश्वरबाट भागे आज तपाईँ र मलाई परमेश्वरले बोलावट गर्दै हुन्छ होला आज परमेश्वरले र मलाई सेवा दिँदै हुन्छ होला यो समयमा त जा त्यसको विरुद्धमा गएर भन् अनि किन भान भन्नु भनेर अरूले सोध्यो भने मेरो विरुद्धमा उठेको छ भनेर परमेश्वरले होला अनि यो बेला तपाईँ र म पनि जुन समय परमेश्वरले देखाउनुहुन्छ जुन ठाउँमा जा भन्नुहुन्छ त्यो ठाउँमा हामी गएनौँ भने अनि तपाईँ र मलाई परमेश्वरले के गर्नुहुन्छ हेर्नुहोस् त यहाँनिर के तपाईँ र म पनि आज एउटा जस्तै हुने हो त यहाँ यो यो समयमा हेर्छौँ भने एउटा जस्तै भागी हिँड्ने होइन नि है यहाँ हेरौँ तिन पदमा भन्छ तर एउटा परम्पराबाट भागे र तर्सिसतिर लागेँ के गरेँ पहिला कामले भाग्ने काम गरे र अर्को कुरा लाग्ने काम गरे आज तपाईँ मैले सिक्न कुरा तपाईँ र म कहिले पनि भाग्नुहुन्न तपाईँ र म जहिले पनि के गर्नुपर्छ क्रिस्मा अघि बढ्ने व्यक्तिहरू हुनुपर्छ दोस्रो कुरा तपाईँ र म तर्सिसतिर लाग्ने व्यक्ति होइन होइन तपाईँ र म अर्को दिशातिर लाग्ने व्यक्ति हुनुहुन्न तपाईँ र म जहिले पनि जहिले पनि हामी कता लाग्नुपर्छ पवित्र आत्माको अगुवाई अगुवाईतर्फ लाग्नुपर्छ पर्दैन पर्छ नि पवित्र आत्माको अगुवाईले तपाईँले मलाई जहाँ अगुवाई गर्छ जहाँनिर जा भन्छ हामी त्यो ठाउँमा जानुपर्छ भन्ने कुरा हामी यहाँ सिक्नुपर्छ तिनी तलै एकपर सहर गएर त्यहाँ तिनीहरूले तर्सिसमा जाने एउटा जहाज भेटाए परम्पराबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा दिएर तिनी चढेर हेर्नुहोस् त कतिसम्म फाटा काम गरे है आज परमेश्वरले तपाईँ र मलाई पनि जा भन्ने ठाउँमा जा हामी जाँदैनौँ हामी भाग्छौँ भने हाम्रो जीवनमा पनि कुनै न कुनै समस्या आउने सप्रियहरू कुनै न कुनै दुर्घटना आउनेछ हो कि होइन भनेपछि त हो नि तपाईँले धेरै यस्तो घटनाहरू सुन्नुभएको होला जसलाई परमेश्वरले बोलआट गर्दै हुन्थ्यो जसलाई पमेश्वरले सिकाएर हुन्थ्यो अनि उनीहरूले आफ्नो मन मनलाग्दै काम गरे भाग्दा भाग्दा कतिजना मानिसहरू दुर्घटनामा परेर मरेको पनि हामी थाहा गर्न सक्छौँ है कतिजनाले त्यहाँनिर विभिन्न समस्याहरूमा जुटेको हामी थाहा गर्न सक्छौँ र पछि मात्र उनीहरूले थाहा पाउँछ कि ए परमेश्वरले यो एउटा अगमभक्तालाई भने चाहिँ हामी पनि त्यस्तै गरी भागेका रहेछौँ भनेको हामी थाहा गर्न सक्छौँ म तपाईँलाई अनुरोध गर्न चाहन्छु तपाईँहरू जतिजना फेसबुक लाइभमा हेरेर हुनुहुन्छ इन्टरनेटको माध्यमद्वारा अनि हामीलाई जतिजना बसाउन सुन्दै हुनुहुन्छ हाम्रो मण्डलीका प्रभुका छोराछोरीहरू म तपाईँहरूलाई यो चेतना दिन चाहन्छु तपाईँहरू कहिले पनि भाग्ने काम नगर्नुहोस् है तपाईँहरू कहिले पनि के गर्नुहोस् त अर्को पछि लाग्ने काम नगर्नुहोस् भाग्यो भने पनि तपाईँ क्रिसको अघि अघि भाग्ने काम गर्नुहोस् होइन कृषिसँगसँगै भाग्नुपर्छ कृषिसँगसँगै हिँड्नुपर्छ र क्रिस्कले दिनुभएको जुन आवाज वचन अनि पवित्र आत्माको शक्तिमा भर पुरा भएर परेर पवित्र आत्माको शक्तिमा पवित्र आत्माको अगुमा तपाईँलाई म के भन्छ हिँड्ने काम गर्नुपर्छ है अनि हामी यो यो जस्तो ढाँट्ने छल्ने र भाग्ने काम कहिले पनि नगरौँ यदि तपाईँ म ढाट्ने छल्ने भाग्ने काम गर्छु भने हाम्रो जीवनमा कुनै पनि फल फल्दैन है हाम्रो जीवनमा कुनै पनि आशिष आउँदैन हाम्रो जीवनमा कुनै पनि क्रिसको शिक्षा पक्दैन अनि मानिसहरूले तपाईँलाई मलाई के भन्छ यो पनि एउटा नामधारी इसाई मात्र हो यसले केही पनि गर्दैन भनेर तपाईँलाई मलाई भोलि के गर्छ त मानिसहरूले औँला ठहराउन सक्छन् है त्यो औँला ठहरायो भने भोलि तपाईँलाई मैले कसको बदनाम गरिरहेको छ प्रभु यस्तो किसको बदनाम गरिरहेका छौँ भनेको हामीले बुझ्नुपर्छ यहाँ हामी हेर्नेछौँ चारपटमा तब परम प्रभुले समुद्रमा एउटा ठुलो बतास चलाउनु भयो र यस्तो प्रचण्ड आदि चल्यो कि त्यसले जातलाई नष्ट गर्ला जस्तै भयो हेर्नु त के भयो अरे जब भा यौना भाग्यो नि अनि परमेश्वरले के गर्नुभयो यौनालाई मौका दिनुभयो परमेश्वरले कहिले पनि जबरजस्ती गर्नुहुन्न तर परमेश्वरले के गर्नुहुन्छ जहिले पनि मौका दिनुहुन्छ परमेश्वरले जहिले पनि हामीलाई के गर्नुहुन्छ मौका दिने काम गर्नुहुन्छ किन भन्दा उहाँले र मलाई धेरै प्रेम गर्नुहुन्छ उहाँले तपाईँ र म कतै पनि नभागेको चाहनुहुन्छ उहाँले चा। तपाईँ र म कतै पनि नलागेको चाहनुहुन्छ उहाँले चा। जहिले पनि हामी उहाँकैमा लागेको उहाँकै बाटोमा हिँडेको उहाँकै कुरा सुनेको उहाँसँग रहेको उहाँसँग सम्बन्ध बिताएको उहाँको उहाँकै उपस्थितिमा रहेको उहाँले मन पराउनुहुन्छ है घनिष्ठ सम्बन्ध मन पराउनुहुन्छ त्यही भएर परमेश्वरले यौनालाई पनि यही कुरा उहाँले चाहनुभएको थियो र विशेष गरी यो योना भाग्यो किन भन्दा यौना डढाएका थिए त्यहाँनिर असुरका राजाहरू एकदम डरलाग्दा व्यक्तिहरू थिए तिनीहरूले जे पनि गर्न सक्ने खालका थिए हामी हेर्छौँ भने तिनीहरूले जसरी पनि मान्छेलाई मार्न सक्ने तिनीहरूले जसरी पनि मान्छेहरूलाई काँचै निल्ने खालका जस्तो थिए तिनीहरू जुन डर लाग्दा थिए तपाईँहरूले सुन्नुभएको होला राजाहरूको नाम है तपाईँले सेना चेरी सुन्नुभयो भने यिनीहरू राजाहरू एकदम डरलाग्दा डरलाग्दो राजाहरू थिए डा, यो राजादेखि डराएर एउटा के गर्थे भागेका थिए तर परमेश्वरसँग डराएन आज र मैले सिक्नुपर्ने शिक्षा यो हो कि हामी कोहीसम्म न डराउँ तर कोसँग डराउँछ प्रभु यस्वरसँग डराउँ म ती दसको अट्ठाइसले त्यही भन्छ भनेर भन्छ नि त्यहाँनेरि नरकमा पनि हामीलाई फाल्न सक्नेछ डराओ भन्ने छ अनि आज तपाईँ र म डराउनु पर्ने चाहिँ येसु प्रभुसँग हो भन्न खोजेको तपाईँले प्रधानमन्त्री राष्ट्रपति नेताको आदर नगर्नुहोस् भन्न खोजेको होइन उहाँको आदर गर्नुपर्छ सबैभन्दा ठुलो आदर चाहिँ परमेश्वरको गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ यदि तपाईँले म भागेका छौँ भने पनि हाम्रो जीवन एउटा बतास आउनेछ प्रचण्ड आदि आउनेछ जसले तपाईँ र मलाई के गर्छ नष्ट गस्तै बनाउनेछ अनि जब यो कुरा हुनेछ तपाईँ र मेरो जीवनमा तपाईँ र म के हुनेछौँ त अनि मात्र हामीले परमेश्वरलाई सम्झन्छौँ अनि मात्र हामीले परमेश्वरको कुरालाई मन लगाउँछौँ अनि मात्र हामी परमेश्वरले दिएको काममा वफादारी हुन चाहन्छौँ इमान्दारी हुन चाहन्छौँ यदि हामी भाग्दा भाग्दै हाम्रो जीवनमा कुनै पनि समस्या आएन कुनै पनि आपद विपद र कष्ट आएन त्यस्ता हुरी बतास भुइँचालो सुनामी के पनि आएन भने हामी के गर्छौँ त परमेश्वरबाट भाग्छौँ र हामी पक्कै पनि नरकमय बाटोमा हिँडिरहेको हुन्छौँ भनेको हामी थाहा गर्न सक्छौँ आज परमेश्वरले तपाईँलाई म नरकमा गएको चाहनुहुन्न आज परमेश्वरले तपाईँमा भागेको चाहनुहुन्न आज परमेश्वरले तपाईँलाई म दायाँ बायाँ लगाएको चाहन्छु त्यही भएर परमेश्वरले तपाईँ र मेरो जीवनलाई सबक सिकाउनलाई एउटा ठुलो पाठ सिकाउनलाई उहाँले के गर्नुहुन्छ कुनै न कुनै बतास पठाउन चाहनुहुन्छ है कुनै कुनै उहाँले आधी पठाउन चाहनुहुन्छ बतास आदि भनेको तपाईँलाई हाहुरी चलाएर परमेश्वरले बतासै हान्नु र आधीले हान्नु भन्न खोजेको होइन तपाईँको जीवनमा जस्तो सुकै समस्या पनि आउनसक्छ आपद विपद कस्तो पनि आउनसक्छ रोग पनि आउनसक्छ महामारी पनि आउनसक्छ अनिकाल पनि आउनसक्छ जे कुरा पनि आउनसक्छ किनकि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ उहाँले तपाईँलाई साँदीको टिसिकामा के भन्नुभएको किन्नु भएको छ है आफैलाई बेचेर त्यही भएर उहाँले तपाईँलाई मलाई धेरै प्रेम गर्नुहुन्छ उहाँको प्रेमलाई तपाईँलाई मैले के नगरौँ त अपवित्र न नथौँ उहाँको प्रेमलाई तपाईँलाई मैले गलत आउने काम नगरौँ त्यही भएर क्रिसको मन धेरै रुन्छ त्यही कारणले गर्दा यहाँ एउटा अगमभक्तालाई परमेश्वरले के भन्नुभएको छ यसलाई मैले छानेको छु यसलाई मैले काम दिएकै छु यो अब भाग्नै पाउँदैन यसले मलाई चिन्नै पर्छ भनेर परमेश्वरले के गर्नुभयो भने ठुलो बतास चलाइदिनु भयो प्रचण्ड आधी पठाइदिनु भयो र जास नष्टै भयो अब यो कामले के भएको छ थाजा थाज तपाईँहरूलाई यो कामले सुसमाचार प्रचार भएको छ हेर्नुहोस् त यहाँ पाँच पदमा आएर हेर्नुहोस् सुसमाचार प्रचार भएको छ सबै नाभिकाहरू डराएर प्रत्येकले आफ्नो देवताको पुकार गर्यो अनि तिनीहरूले जहाज हलुङ्गो बनाउनलाई व्यापारका मालहरू समुद्रमा फाले नाविक नाविका डरायो भनेको ल पानी जहाज चढाउने मानिसहरू त्यहाँनिर त्यहाँनिर जहाजमा चढ्ने मानिसहरू होइन जसले यहाँनिर काम गर्थे तिनीहरू के हो यहाँनिर चलाउने मानिसहरू त्यहाँ भएका मानिसहरू जहाजमा चढ्ने मान्छे डरायो भन्छ अनि उनीहरूले के गरेर यहाँनिर प्रत्येकले आफ्नो देवताको पुकारा गर्यो अनि तिनीहरूले जहाज हलुङ्गो बनाउनलाई व्यापारका मालहरू समुद्रमा फालेर हेर्नुहोस् त जब डर आयो जीवनमा तिनीहरू के गर्नु पुकार गर्न थाले आज मानिसहरू जब खुसी हुन्छ मानिसहरूको जीवनमा धेरै आशिष आउँछ अनि उनीहरू परमेश्वरलाई के गर्न थाल्छन् बिर्सिन थाल्छन् हो किन भन्नुहोस् त हो त्यही कारणले गर्दा अनि कतिचोटि हाम्रो जीवनमा के आउनुपर्ने छ समस्या आउन छ हाम्रो जीवनमा आधी हुरी प्रचण्ड मेघगर्जनहरू चट्याङहरू गरड्याङ गुडुङहरू जे जे हुन्छ सबै प्राकृतिक कुराहरू आउनु छ अनि मात्र र मैले के गर्छौँ परमेश्वरलाई पुखार्सँगै भजन सङ्ग्रह पचासको पन्ध्र पढौँ त त्यहाँ के भन्नु छ म मलाई पुकार र र तलाई छुटाउने छु मेरो महिमा त्यहाँ परमेश्वरले के भन्नु छ सङ्कष्टको दिन मलाई पुकार र म तँलाई छुटाउने छु अनि तैँले के देख्ने छस् मेरो महिमा देख्ने छस् अनि यहाँनिर सबैले आफ्ना देवी देवतालाई पुकारे तर कोहीले पनि सुनेन किनकि यो देवी देवताको कुनै पनि अस्तित्व थिएन है तर हाम्रो परमेश्वर चाहिँ जीवित हुनुहुन्छ उहाँले जहिले पनि हामीले बोलाएको उहाँले चाहनुहुन्छ उहाँले जहिले पनि हामीले उहाँसँग कुरा गरेको चाहनुहुन्छ हामीले हाम्रो मनको विचारहरू पिड मर्का कसैलाई भन्न सक्दैनौँ भने येसुलाई भनेको चाहनुहुन्छ भजन सङ्ग्रह तपाईँले पाँच अध्यायमा हेर्न सक्नुहुन्छ मा कुरालाई भजन सङ्ग्रहलाई अध्याय भन्न मिलेन है भजन सङ्ग्रह पाँचमा हेर्न सक्नुहुन्छ तपाईँले त्यहाँ विभिन्न भजन सङ्ग्रहमा हेर्न सक्नुहुन्छ डाउटले भन्नुभएको छ कि परमेश्वरले बिहानै तपाईँ र मेरो त्यो स्वर सुन्न चाहनुहुन्छ अरे रातभरि त्यही हामीले धन्यवाद दिएर बिहान त म यस्तो गर्छु उस्तो गर्छु भनेर भनेको उहाँले चाहनुहुन्छ अरे यसै या पचासमा पनि हामीले हेर्छौँ भने त्यही कुरा पाउन सक्छौँ है यसै या पचास अध्यायमा हामीले हेर्छौँ भने बिहानै परमेश्वरले के गर्छ हाम्रो कानहरू खोल्ने काम गर्नुहुन्छ अरे सुन्नेले झैँ ध्यानसित सुन्नुहोस् भनेर उहाँले हाम्रो कान खोल्नुहुन्छ अरे थाकेको सम्हाल्ने वचन जानुन् भनेर उहाँले के गर्नुहुन्छ हाम्रो कान खोल्ने काम गर्नुहुन्छ अरे त्यही भएर यहाँनिर हामी देख्न सक्छौँ आज हाम्रो परमेश्वरले जहिले पनि तपाईँ र मैले उहाँलाई पुकारेको चाहनुहुन्छ मेरा प्रेयर तपाईँको जीवनमा समस्या आएको छ आधी बेरी आएको छ रोग महामारी अनिकाल जेसुकै आएको छ तपाईँले परमेश्वरलाई पुकार्नै पर्छ जबसम्म तपाईँले परमेश्वरलाई पुकार्नुहुन्न परमेश्वरले तपाईँको जीवनमा आएको समस्या आधी बेरी हुरी बतास महामारी अनिकाल जे हामी सोध्छौँ त्यो कुरा उहाँले हटाउनुहुन्न किनकि उहाँले हामीले धेरै प्रेम गर्नुहुन्छ अनि हामीले उहाँलाई सहारा मागेको उहाँले मन पराउनुहुन्छ हामी उहाँको चरणमा गएको उहाँले मन पराउनुहुन्छ हामीले उहाँको कुराहरूमा सुनेर उहाँलाई भनेको कुरामा उहाँले मन पराउनुहुन्छ त्यही भएर हामीले हाम्रो परिवारलाई पहिले भन्नुभन्दा कसैलाई भन्नुभन्दा अगाडि परमेश्वरलाई भन्नु नै के हो धेरै राम्रो हो जब दाउटको जीवनमा परीक्षा आउँथ्यो जब डाउटको जीवनमा समस्या आउँथ्यो जब डाउट भाग्दै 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 जान्थ्यो जहिले पनि डाउट कहाँ जान्थ्यो र ओडारमा लुक्न जान्थेँ कुनै डरलाग्दो ठाउँमा लुक्न जान्थेँ र परमेश्वरसँग समय बिताउने काम गर्थे किन नभन्नुहोस् त हो नि आज तपाईँ र मलाई पनि परमेश्वरले भन्नुहुन्छ यो समय भनेको हाम्रो समय बिताउने समय हो परमेश्वरसँग परमेश्वरसँग प्रार्थना गर्ने समय हो परमेश्वरलाई भन्ने समय हो भन्ने कुरा हामीले कहिले पनि नभुलाउँ यहाँ भन्दछ सबै नावरिकहरू डराएर प्रत्येकले आफ्नो देवताको पुकार गरे अनि तिनीहरूले जहाज हलुङ्गो बनाउनलाई व्यापारका मालहरू समुद्रमा फाल्यो अब हलुको होस् अब यो जहाजलाई गाह्रो नहोस् भनेर के गरेर उनीहरूले त्यहाँ त फाल्न थाले सामानहरू फाल्न थाले भन्दछ तर तिनी चाहिँ जहाजको तल्लो तलामा गएका थिए र त्यहाँ तिनी भुसुक्क निरा आएर अनि के गरेर उठे तल्लो तलामा गयो होइन सेरी सेरी हुन्छ जहाजको हामी हेर्छौँ भने विशेष गरी तपाईँहरू विदेशमा बस्नुभएको विदेशमा त्यहाँ काम गर्नुभएकोहरू तपाईँले देख्नुभएको छ है हामी नेपालमा बस्नुभन्दा पनि अनि के त सेरी हुन्छ भन्ने कुरा हामी देख्नु छ त्योभन्दा अगाडि कुरा मैले तपाईँलाई भने परमेश्वरलाई भन्नुहोस् भने पहिलो पर्नु पाँचको साथमा हेरौँ उहाँले भन्नुहुन्छ तिमीहरूको सारा चिन्ता फिग्री मलाई सुम् सुम्पिदेऊ म तिमीहरूलाई वास्ता गर्छु भन्नुभएको छ आज तपाईँ र मेरो समस्या आज तपाईँ र मेरो बिमारीपन रोगको कुराहरू जेसुकै कुरा हुन्छ हामीले अर्या भने मान्छेले धाउको दुखाउँछ त्योहरू मान्छेले यो क मरिजायो त हरियो त के अरे हैजा लागेर मरे नि हुन्थ्यो भने मान्छेले न्नु खोज्छ खोज्दैन खोज्छ हामी धेरै रोगी भयो भने हामी अब अस्वस्थ भयो भने हाम्रै परिवारले पनि बोझ हुन्छ हाम्रै आफन्तलाई पनि बोझ हुन्छ हामीलाई एक दिन पाल्ला दुई दिन पाल्ला पाल्न सक्दैन तर यसोले भन्नुभएको छ तिमीहरूको हरेक बोझहरू तिमीहरूको हरेक रोगहरू तिमीहरूको हरेक महामारीहरू तिमीहरूको हरेक अनिकालका समस्याहरू तिमीहरूको जीवनमा जे जति पिड मर्का छ सबै कुरा मलाई खुलस्त भन् म तिमीलाई के गर्छु त वास्ता गर्छु भनेर भन्नुभएको छ है यसो प्रभुले त्यही भएर यहाँनिर पनि प्रभु यसरी अब भन्न चाहन्छ हे यौना तैँले मलाई जसरी पनि पर्छ अब म यहाँ हेर तिमी एउटा जीवनमा समस्या ल्याएको छु र अर्को यही समस्याबाट म कसरी भलाइ गर्नेछु र म यही समस्याबाट कसरी सुसमाचार प्रचार गर्नेछु भनेर परमेश्वरले के भन्छ काम गर्नुभएको छ हेरौँ है छपटमा हामी अगाडि बढ्नेछौँ हामी चारदेखि आठपटमा हेर्छौँ भने अब के को बारेमा हेर्दैछौँ हामी यहाँ एउनाको जीवनमा आधी आएको छ यहाँ छपटमा जहाजका कप्तान तिनीका आएर भने कसरी सुत्न सकेको उठेर तिमीलाई परमेश्वरलाई पुकार सायद उहाँले हाम्रो ख्याल राख्नुहुनेछ र हामी नष्ट हुने छैन हेर्नुहोस् त जहाजको कप्तान जो एउटा विश्वासी थिएन जो अविश्वासी थियो जसलाई त्यहाँ पवित्र आत्माले के थियो ढकढकाउँदै हुनुहुन्थ्यो हो कि हुनुहोस् त पवित्र आत्माले ढक ढकाउने काम गरेको हुन्थ्यो जहाजको हप्तालाई भन्यो अब तैँले के गर् त मेरो छोरा एउटा त्यहाँ लुकेर भाग्न लाग्छ तैँले त्यसलाई त्यसको परमेश्वरलाई पुकार भनेर त्यहाँनिर एउटा आवाज दिनुभयो यो आवाजले चाहिँ जहाँ जहाँ एउटा भागेको थियो त्यति ठाउँमा पछ्या कि पछाएन पछ्यायो त्यही भएर मैले तपाईँलाई सुरुमै भनिसकेको छु कि हामी क्रिसबाट भाग्ने काम नगरौँ हामी क्रिसबाट दायाँ बाँ लाग्ने काम नगरौँ तर पवित्र आत्माको आवाजलाई पछ्याउँदै होइन त्यो अगुवाईलाई हामी के गरेर पछ्याउँदै क्रिसको बाटोमा काम गर्नुपर्छ क्रिसको बाटो भएर हिँड्नुपर्छ भनेको कारणले ए हो त्यो आवाजले के गर्यो त्यो शक्तिले हेर्नुहोस् त के गर्दा यहाँनिर एउटा कप्तानलाई पनि चलायो कप्तानको हृदयमा भन्यो पक्कै पनि यो मान्छेको कारणले हुनसक्छ पक्कै पनि यो लाएर लुकेको छ यसको कारणले हुनसक्छ यस्तो समस्या आएको यसलाई चाहिँ के गरौँ त यसलाई चाहिँ अब यसको परमेश्वरको हो यसको देउता के हो यसको ईश्वर के हो सोधेर यसलाई चाहिँ अब चिह्न गर्नु पऱ्यो भन्छ अब यो कप्तान हो यो नाभीहरू भनेको चाहिँ के त्यहाँनिर त्यहाँनिर त्यो सामानहरू ओसानेहरू हामी थाहा गर्नु सक्छौँ है त्यो कुल्लीहरू जस्तै तिनीहरू भा भरे भारी बोक्नेहरू जस्तै सरसामान बोक्नेहरू हामी थाहा गर्न सक्छौँ यहाँ भन्नु छ जहाजका कप्तान तिनीकाएर भने कसरी सुत्न सकेको रिसाएर होइन कसरी सुत्न सकेको यस्तो भइरहेछ हँ अरूले मान्छे सामान फाले पढ्दै सुत्ने भनेर गरेर अनि के भन्छ उठेर तिमीलाई परमेश्वरलाई पुकारले सुत्ने होइन खुड्का उठ अनि के अरे तिम्रो परमेश्वरलाई पुकार भने हेर्नुहोस् त यहाँ अनि सायद उहाँले हाम्रो ख्याल राख्नुहुनेछ सायद उसलाई थाहा छैन ऊ विश्वासी भए भए त पक्कै पनि भन्थ्यो होला निश्चय नै भन्थ्यो होला अनि उहाँले नै भन् भन्थ्यो होला नि तर सायद भनेको चाहिँ यहाँ के छ शङ्का गरेको छ यो मान्थ्यो कप्तान के होइन विश्वासी होइन है अनि के भन्छ उहाँले हाम्रो ख्याल राख्नुहुनेछ के गर्नु हाम्रो ख्याल राख्नुहुन्छ यो आदि बेरी प्रचण्ड मेघ गर्जना पनि उहाँले हाम्रो के हुन्छ ख्याल राख्नुहुनेछ र त्यही कारणले गर्दा हामी के भएका छैनौँ नष्ट भएका छैनौँ नत्र अघि नै हामी यो प्रचण्ड आदिले चाहिँ नष्ट हुनुपर्ने हो नि भन्ने कुरालाई के भन्छ एउटा विश्वास जागेको छ अनि यस्तो तपाईँ मेरो जीवनमा यस्तो समस्या आउँदा जहिले पनि अरूलाई पनि के हुन्छ एउटा विश्वासको बाटोमा हिँड्ने मौका पाउँछ अरे है अरूले सोच्छु यो त के भन्छ यस्तो यस्तो हुँदा पनि यसरी बसेको छ पक्कै न केही न रहस्य होला मान्छे आउँछ आउँदैन आउँछ त्यो बेला तपाईँलाई मैले त्यो के गर्नु सुसमाचार प्रचार गर्नु पऱ्यो है एउटाले यहाँनिर अब के हुन्छ हेर्नुहोस् त उठेर तिमीलाई परमेश्वरलाई पुकार सायद उहाँले हाम्रो ख्याल राख्नुहुनेछ र हामी नष्ट हुने छैनौँ भन्छ तब नाविकाहरूले आपसमा भन्न लागे आओ यस आपत्तिको जिम्मेवार को रहेछ सो जान्नलाई हामी चित्त हालौँ तिनीहरूले चित्ता हालेर चित्था एउटाको नाममा पढ्यो हेर्नुहोस् त उनीहरूले पत्ता लगाउन के अरे चित्त हाल्यो अब म तपाईँलाई आजको समयमा चिठा हाल्नुहोस् भनेर चाहिँ म तपाईँलाई उत्साह दिन चाहदिनँ तपाईँलाई म चिठा हाल्नुहोस् भनेर पनि भन्न चाहदिनँ किनकि हामीसँग पवित्र आत्मा हुनुहुन्छ हामीले पवित्र आत्मालाई सोध्नुपर्छ हामीले यो चिट्ठा हाल्ने लङ्गर बुजा खेल्ने होइन यो हामीले तास जुगा खेल्ने यो नचाहिने काम चाहिँ नगरौँ किनकि यसले तपाईँ र मलाई केही पनि फाइदा हुँदैन यसले तपाईँ र मलाई केही पनि भलाइ गरेन यसले तपाईँ र मेरो इमान्दारीतामा पनि दाग लाग्नेछ तपाईँ र मेरो विश्वासीको जीवनमा पनि के छ दाग लाग्नेछ होइन यसले जीवनमा एउटा पापको बाटोमा लानेछ कति मान्छेले यसलाई नै पेसा बनाएर के छन् लुट्ने खाने गरेका हुन्छ नराम्रो काम गरेको हुन्छ भोलि गएर मानिसहरू फस्नेछन् यस्ता कामहरू हामी नगरौँ है त्यो बेलामा चिठा हाल्यो हाल हाल्नेले हाल्यो र त्यो बाइबलमा पनि यसो प्रब्लम हालेको थियो त्यो पुरा हुनु पर्यो त्यो अब हामीले त्यहाँ हाल्ने काम नगरौँ हामीलाई आज चित्ठको आवश्यकता छैन आज हामी भाग्यमा जिउने मानिस होइन आज हामी भाग्यमा विश्वास गर्ने मानिस होइन आज हामी चिट्ठामा विश्वास गर्ने मानिस होइन आज हामी क्रिसको अनुग्रहमा विश्वास गर्ने मानिस हो आज हामी क्रिसमा विश्वास गर्ने मानिस हो तर भाग्य दुर्भाग्य चिट्ठा लङ्गर बुर्जा होइन जति नै लुडो हुन्छ तासहरू हुन्छ यस्तो के कुरामा हामी विश्वास नगरौँ है त्यही भएर हामी चाहिँ कृषिको अनुग्रहमा विश्वास गरौँ भनेर म तपाईँलाई भन्न चाहन्छु यहाँ भन्दछ छ तिनीहरूले चिट्ठा हालेर चिट्ठा एउटाको नाउँमा पर्यो तब तिनीहरू तिनीहरूलाई सोधे हामीलाई भन् हामीमाथि यो आपद ल्याउन को जिम्मेवार छ तिम्रो काम के हो तिमी कहाँबाट आएको तिम्रो देश कुन हो तिमी कुन जातिका हो हेर्नुहोस् त कति छिटो यहाँनिर सोधे है यो मान्छेहरूले के भन्छ तब तिनीहरूले तिनीलाई सोधे कसलाई सोधे यो उनीहरूलाई सोधेँ हामीलाई भन् हामीमाथि यो आपद ल्याउन को जिम्मेवार छ हामीमाथि आपद ल्याउन को जिम्मेवार छ ल भन त भनेर भन्यो ल शङ्खा लाग्यो नि शङ्खालाई के सोध्ने काम गऱ्यो तिम्रो काम के हो तिम्रो काम चाहिँ के हो यहाँ आएर किन लुकेको हो किन सुतेको अरू सबै डराएर आँटेर सामान फालिरहेको छ तिमीले किन सुतेको तिमीलाई कुनै डर लाग्दैन तिम्रो ज्यानको माया छैन भनेर हप्काउनु थाल्यौ तिमी कहाँबाट आएका आए हौ तिमी कहाँबाट आएको हो भनेर के भने हप्कायौ है तिम्रो देश कुन हो तिम्रो देश कुन हो भने त भने तिमी कुन जातिका हौ तिमी कुन जातिका हौ भन्यो नपर् हेरौँ तिमीले जवाब दिएर भने म एक हिब्रू हुँ अनि म स्वर्गका परमेश्वरको आराधना गर्दछु जसले समुद्र र जमिन दुवै बनाउनु भयो हेर्नुहोस् त के भन्छ म एक हिब्रो भनेको म इजरायली हुँ अनि म स्वर्गका परमेश्वरको आराधना गर्छु के भन्यो अनि म स्वर्गका परमेश्वरको आराधना गर्दछु जसले समुद्र र जमिन दुवै बनाउनु भयो उसलाई यो कुरा थाहा थियो नि त त्यही भएर ऊ के गर्छ मस्तले निराएछ त्यो मानिसहरूले त्यो कुरा थाहा पाएन मेरा प्रियहरू उनीहरू डराए उनीहरू आँतिए उनीहरू के भयो त त्यहाँनिर छटपटिन थाले थाले है जब उनीहरूले यो कुरा थाहा पाए नि उनीहरूको मनमा के भयो त बल्ल शान्ति भयो उनीहरूको मनमा सान्त्वना आयो हामी भोलिको दिनमा हेर्नेछौँ किनभने हामीसँग धेरै समय नभएको कारणले गर्दा हामी यो हेर्ने छैनौँ है अनि भोलिको दिनमा हामी हेर्नेछौँ बाँकी अनि यहाँ भन्दछ तिनले जवाब दिएर भने म एक हिब्रो हुँ अनि म स्वर्गका परमेश्वरको आराधना गर्दछु जसले समुद्र समुद्र जमिन दुवै बनाउनु भयो उहाँले आकाश पनि बनाउनु भयो पृथ्वीलाई पनि बनाउनु भयो सूर्यलाई पनि बनाउनु भयो चन्द्रमालाई पनि बनाउनु भयो र उहाँले किला पनि बनाउनु भयो अरे जमिनलाई बनाउनु भयो समुद्रलाई पनि बनाउनु भयो म मेरो परमेश्वरदेखि भागिरहेको थिएँ तर म डराइरहेको थिएँ म मा किन डराएँ भन्दा पक्कै पनि मलाई असुर्यहरूले के गर्नेछ मार्नेछन् परमेश्वरको वचन भन्यो भने त मलाई त सिधै मार्नेछन् त्यहाँका मानिसहरूले मलाई त मार्न मार्छन् म मा त्यही मानिसदेखि डराएँ त्यही राजादेखि डराएँ र म डराएर लुकेर म तर्सिर भाग्न लागेको थियो मेरो परमेश्वरले मलाई यो ठाउँमा के गर्नु भयो त समात्नु भयो आज मलाई यो विश्वास छ आज मलाई यो कुराको मलाई परमेश्वरले विश्वास देखाउनु भएको छ कि अब म के हुन त अब मेरो जीवनमा कुनै पनि त्यस्तो समस्या आउने छैन भनेर यहाँनिर भनेको हामी देख्न सक्छौँ है योनाले है अनि योनाले यहाँनिर के गर्यो त योनाद्वारा परमेश्वरले के गर्नुभयो सुसमाचार प्रसार गर्नुभयो अनि तपाईँ र मैले कतिचोटि आफैले नै हामीले सुसमाचार प्रचार गर्नुपर्छ भन्ने कुरा छैन रहेछ जब तपाईँलाई म भाग्छौँ जब तपाईँ म समस्यादेखि भाग्छौँ अनि परमेश्वरले नै अटोमेटिक रूपमा के गर्नुहुन्छ तपाईँ र मेरो जीवनलाई सुसमाचार बनाउने काम गर्नुहुन्छ जब म अप्ठ्यारोमा पढ्छौँ तर जब म समस्यामा पढ्छौँ हामी भाग्छौँ भाग्छौँ हामी केहीसँग पनि जुट्न सक्दैनौँ तब हामीले परमेश्वरलाई पुकार्नु पर्ने हुन्छ जब हामीले पुगार्छौँ अरू मान्छेले हामीलाई देख्ने रहेछ र उनीहरूले पनि सुसमाचार पाउने रहेछ भनेको हामी थाहा गर्न सक्छौँ म तपाईँलाई यही अनुरोध गर्न चाहन्छु म तपाईँलाई यही उत्साह दिन चाहन्छु यो अन्तिम समयमा तपाईँहरूले पनि भन्न सक्नुभएको हामी स्वर्गका परमेश्वरको आराधना गर्छौँ हाम्रो परमेश्वरले समुद्र जमिन बनाउनु भयो नै सबै कुराको नियन्त्रण हुनुहुन्छ भनेर तपाईँलाई मैले पनि भन्न सक्नुपर्छ है हामीले हरेक समय के गरौँ त प्रार्थना गरौँ हामीले हरेक समय के गरौँ त सुसमाचार सुनाउनलाई परमेश्वरसँग हामी प्रार्थना गरौँ परमेश्वरले तपाईँले मेरो जीवनमा सुसमाचार बनाइदिनु भएको छ अहिले पनि हामी हेर्छौँ भने हामी कतै गएर सुसमाचार प्रचार गर्नु पर्दैन अहिले पनि हामीले प्रार्थना गर्न सक्छौँ उपवास बस्न सक्छौँ आफ्नो ठाउँबाट हामीले जे गर्न सक्छौँ त्यो गऱ्यौँ भने अहिले पनि के हुनेछ सुसमाचार हुनेछ अनि हामीले हेर्छौँ भने विभिन्न महामारीको समयमा विभिन्न यो खान नपाएको समयमा मान्छेहरू एकदम छटपटिएको समयमा परमेश्वरले तपाईँ र मेरो जीवनलाई सुसमाचार बनाउनु भएको छ त्यो सुसमाचारलाई तपाईँ र मैले सही तरिकाले प्रयोग गरौँ परमेश्वरले तपाईँलाई जुन कुरामा अगुवाई गर्नुहुन्छ तपाईँले त्यो अनुसार के गर्नुहोस् त आफ्नो जीवनलाई चाहिँ अहिले सुसमाचारमा ढाल्नुहोस् भनेर तपाईँलाई भन्न चाहन्छु अनि यहाँ एक अध्यायको नौ पदमा आएर हामी हेर्छौँ भने एउटाले चाहिँ साहस एकदम विश्वास साथ प्रभु हिसुको के गरेको छ त्यहाँनिर नामको घोषणा गरेको छ आज तपाईँ र म पनि के गरौँ त साहस संसारले तपाईँ र मलाई जे सुके भनस्प्रेयहरू नडरिकन प्रभु येसुम्मा जीवन छ प्रभु युम्मा मुक्ति छ प्रभु यसुले मात्र हामीलाई बचाउन सक्नुहुन्छ प्रभु येसुले मात्रै हामीलाई जीवन दिन सक्नुहुन्छ उहाँमा मात्रै मुक्ति छ उहाँमा मात्रै सबै कुरा छ भनेर तपाईँ मैले पनि भन्न सकौँ भने म तपाईँलाई भन्न चाहन्छु आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ र यो हाम्रो बाइबल अध्ययनलाई आज हामी यिनै समाप्त गर्नेछौँ स्वर्गीय पिता हामी फेरि पनि तपाईँको नाउँलाई धन्यको भन्छौँ तपाईँको नाउँलाई महिमा दिन्छौँ प्रभु आज हामीले तपाईँले योना अगमबक्ताको जीवनबाट तपाईँले हामीले ठुलो पाठ सिकाउनु भएको छ हामी तपाईँमा धन्यवाद भन्छौँ हामी यो कुराहरू तपाईँमा लागू गर्न चाहन्छौँ यो कुराहरू हामी तपाईँमा सिक्न चाहन्छौँ प्रभु हामी तपाईँबाट भाग्न चाहँदैनौँ प्रभु हामी तपाईँबाट तड्किन चाहँदैनौँ हामी तपाईँबाट दायाँ बायाँ लाग्न चाहँदैनौँ प्रभु तपाईँले यो उसलाई भने चाहिँ हामी तपाईँकै साथमा रहन चाहन्छौँ यो उसलाई तपाईँले भने चाहिँ तपाईँको व्यवस्थाको वचनहरू त्यो पवित्र वचनहरू बाइबलको हामी आफ्नै साथमा लिएर हिँड्न चाहन्छौँ पनि तँलाई प्रार्थना गर्छौँ प्रभु हाम्रो जीवनमा त्यस्तै आदि समस्या हुरी बतास पनि तपाईँले नलिएर भएको छ भने तँलाई प्रार्थना गर्छौँ र त्यो हाम्रो जीवनमा नआएको छ भने पनि हामी प्रार्थना गर्छौँ यदि आएको छ भने पनि त्यो तपाईँकै असल कार्यको निम्ति हामीले त्यो कुरा चलाउन सकेको होस् भने तपाईँलाई प्रार्थना गर्छौँ हाम्रो जीवनलाई तपाईँले सुसमाचार बनाउनु भएको छ अनि तपाईँलाई हामी सहायता गर्नुभएको होस् भने तपाईँलाई प्रार्थना गर्छौँ तपाईँले भन्नुभएको छ हामी आफै पाँचौँ सुसमाचार हो भन्ने तपाईँले भन्नुभएको छ प्रभु हाम्रो जीवन एउटा सुसमाचार हुन सकेको जसरी एउटाले अन्तिम अवस्थामा आएर भन्यो म मेरो परमेश्वरलाई चिन्दछु म मेरो परमेश्वर स्वर्गका परमेश्वरको आत्ना गर्दछु उहाँले नै काम गर्नुभएको हो भन्ने कुरा म विश्वास गर्दछु अब मलाई कुनै कुराको खतरा हुने छैन मलाई कुनै कुराको डर हुने छैन भन्ने कुरा एउटा अगमभक्ताले बुझ्यो प्रभु आज तपाईँका छोराछोरीलाई पनि यो कुरा बुझाइदिनु भएको होस् तपाईँको छोराछोरीबाट पनि अरूले कुरा बुझेको होस् भने तपाईँलाई प्रार्थना गर्छौँ भोलिको दिनमा हामी यो अध्ययनलाई फेरि हामी निरन्तर दिनेछौँ कसरी योनाले त्यहाँ फेरि तपाईँले पानीमा हालिदिनु भयो र योजना त्यहाँबाट कसरी फेरि तपाईँलाई विभिन्न प्रश्नहरू सोधेको त्यहाँ नि प्रचार गर्न गर्नुभयो हामी तपाईँलाई प्रार्थना गर्छौँ तपाईँले हामीमध्ये कसैलाई पनि प्रभु तपाईँले बोलाउट गर्दै हुनुहुन्छ चुन्नु भएको छ र तपाईँले सिवकाइमा खटाउने हुनुहुन्छ भने कोही भाग्दै छ भने प्रभु यो वचनबाट तपाईँ परमेश्वरमा ती मानिसहरू भाग्न नसकेको छ भने तपाईँलाई प्रार्थना गर्छौँ तपाईँले ती मानिसलाई ती छोराछोरीलाई तपाईँले सही तरिकाले उचित ढङ्गले चलाउनु भएको होस् उनीहरूलाई प्रार्थना गर्छौँ जतिजना फेसबुक लाइभमा हेर्दै हुनुहुन्छ इन्टरनेटको माध्यमद्वारा अनि विभिन्न ग्रुपहरूमा हेर्दै हुनुहुन्छ प्रभु उहाँको जीवनमा तपाईँले आशिष गर्नुभएको उहाँको जीवनमा अनुग्रह भएको होस् उहाँहरूको शरीरमा तपाईँले सुस्वास्थ्य हारिदिनु भएको छ जति अहिले लकडाउनको समयमा छ प्रभु खाना नपाएका मानिसहरू छन् विदेशमा पनि गाह्रो अवस्थामा छ काम रोजगारहरू बन्द भएका छन् ती सबै ठाउँमा जुटाउने परमेश्वर तपाईँ हुनुहुन्छ भन्ने कुरा उनीहरूले बुझेको छ प्रभु धेरैभन्दा धेरै मानिसहरू सङ्क्रमित भएर छन् तपाईँको इच्छा भने उनी निको हुन सकेको प्रार्थना गर्छौँ यो वचनले सबैले उधार पाएको सबैले मुक्ति पाउन सकेको भन्ने तपाईँ येसुको नाममा प्रार्थना गर्छौँ सबै कुराको लागि धन्यवाद सबै बिन्दिन आशिष येशु प्रभु तपाईँको नाममा आमेन सबैलाई जेमुसी